फाइनल्ली आज म एकदमै खुसी छु किनकि आज मैले म्याथ्सकै सबभन्दा सुन्दर इलिगेन्ट इक्वेसन ड्राइभ गर्न जाने जुन चाहिँ टु द पावर पाई आई प्लस 1 इक्वल्स टु 0। यहाँ चाहिँ यो भनेको युलर्स नम्बर हो। इट इज एक्सपोनेन्शियल ग्रोथ कन्स्ट्यान्ट and it is base for natural logarithm and foundation in many areas of mathematics. यसको एप्रोक्सिमेट भ्यालु चाहिँ 2.7182 र यस्तै यस्तै यो इरेसनल नम्बर हो। यसको रिपिट नि हुन्न इन्ड पनि हुन्न। त्यस्तै पाई भनेको चाहिँ यो रेसियो अफ सर्कमफरेन्स टु डायामिटर यो चाहिँ 3.14159 र यस्तै यो पनि इरेसनल नम्बर हो। त्यस्तै आई चाहिँ कम्प्लेक्स नम्बर यो चाहिँ यो चाहिँ स्क्वायर रुट अफ -1 हो। यसरी तीनटै फरक कन्स्ट्यान्ट हुन् इरेसनल नम्बर नि हुन्। तर यहाँ चाहिँ अब यस्तो रिलेसन छ यहाँ इरेसनल नम्बरहरू कन्स्ट्यान्टहरू युज गरेर यस्तो राम्रो इक्वेसन टु द पावर पाई आई प्लस 1 इक्वल्स टु 0। सो हामी आज यसको ड्राइभ गर्न जाँदैछौँ र हजुरलाई यो बुझ्नुभन्दा अगाडि हजुरले डेरिभेसन गर्न कन्सेप्ट यिनीहरूको बारेमा पाई र आईको कन्सेप्ट बुझ्नुपर्छ। त्यस्तै बेसिक ट्रिग्नोमेट्री जान्नुपर्छ र पोलिनोमियल्सलाई ह्यान्डल गर्न स्किलहरूसँग हुनुपर्छ। यति भएपछि हामी यो ड्राइभ गर्न सक्छौँ र मैले पनि यो भर्खरै सिकेको म एकदम खुसी छु आज। त्यही भएर र मैले बिचमा कुनै भुल गरेँ भने चाहिँ म फेरि आएर ब्याक गर्नेछु। त्यसको लागि माफ गरिदिनु होला है त। र अब हामी सुरु गर्छौँ। सुरुमा यहाँ हामीले सुरुमा यसलाई एक्स मानौँ टु द पावर एक्स। हामीले सुरुमा टु द पावर एक्सलाई एउटा लङ पोलिनोमियलको रूपमा एक्सप्रेस गर्छौँ किनकि यो त टु द पावर एक्स एउटा इरेसनल नम्बर हो इन्ड हुन्न। त्यही भएर हामीले टु द पावर एक्सलाई एउटा लङ पोलिनोमियलको रूपमा एक्सप्रेस गर्छौँ। त्यस्तै हाम्रो यो पछि फर्दर जाँदाखेरि हामीलाई साइन एक्सको लङ पोलिनोमियल र कस एक्सको पनि लङ पोलिनोमियल चाहिने हुन्छ। त्यसैले गर्दा म हजुरलाई अब 1/1 गरेर टु द पावर एक्सलाई पोलिनोमियलको रूपमा एक्सप्रेस गर्छु, अनि साइन एक्सलाई पोलिनोमियलको रूपमा एक्सप्रेस गर्छु, अनि कस एक्सलाई पोलिनोमियलको रूपमा एक्सप्रेस गर्छु। त्यसपछि हामी यो ड्राइभ गर्न सक्षम हुनेछौँ। सुरुमा टु द पावर एक्स र मानौँ टु द पावर एक्स ए प्लस बीएक्स प्लस सीएक्स स्क्वायर प्लस डीएक्स क्यूब प्लस ईएक्स टु द पावर 4 प्लस एफएक्स 5 प्लस जीएक्स 6 र यस्तै गरी छ। यो एउटा लङ पोलिनोमियलको रूपमा हामीले यसलाई मानेका छौँ। अब हामीले चाहिँ यसलाई यो कन्स्ट्यान्ट यिनीहरूको नम्बर थाहा पाउनको लागि एक्सको भ्यालु 0 सब्स्टिट्युट गर्छौँ, एउटा कन्स्ट्यान्टको भ्यालु आउँछ, फेरि डेरिभेटिभ लिन्छौँ, फेरि एक्सको भ्यालु 0 सब्स्टिट्युट गर्छौँ, फेरि अर्को कन्स्ट्यान्ट भ्यालु आउँछ, फेरि दुवैतिर डेरिभेटिभ लिन्छौँ। त्यो आइडिया एप्लाई गर्छौँ। ल मैले गरेर देखाउँछु। सुरुमा हामीले एक्सलाई 0 सब्स्टिट्युट गऱ्यौँ भने टु द पावर 0 इक्वल्स टु ए प्लस, अब यहाँ बी 0ले मल्टिप्लाई हुन्छ 0 हुन्छ, यहाँ पनि फेरि 0, सी 0 स्क्वायर मल्टिप्लाई 0 हुने हो, फाइटको सबै 0 हुन्छ। सो ए को भ्यालु 1 आयो। त्यस्तै अब हामी फेरि यसको डेरिभेटिभ लिन्छौँ। टु द पावर एक्सको डेरिभेटिभ टु द पावर एक्सै हुन्छ र कन्स्ट्यान्टको डेरिभेटिभ 0 प्लस बीएक्सको डेरिभेटिभ बी प्लस 2cx प्लस 3dx स्क्वायर प्लस 4ex क्युब्ड प्लस 5fx टु द पावर 4 प्लस 6gx टु द पावर 5 र प्लस यस्तै गरी अरू र हामीले फेरि एक्सलाई 0 सपोज गर्छौँ र टु द पावर 0 इक्वल्स टु बी प्लस र एक्स भएको टर्म्स जति 0 मल्टिप्लाई सबै 0 भइहाल्छन् र बी को भ्यालु पनि टु द पावर 0 भनेपछि 1 भयो। ए को भ्यालु पनि 1 छ।
फेरि हामीले यो टर्मको डेरिभेटिभ लिन्छौँ e to the power x डेरिभेटिभ e to the power x फेरि पनि कन्स्ट्यान्टको डेरिभेटिभ 0 प्लस 2cx को डेरिभेटिभ 2c प्लस 6dx प्लस 12ex स्क्वायर्ड प्लस 20 fx क्युब्ड प्लस 30 gx to the power 4 and so on. यसरी फेरि x को भ्यालु हामीले 0 हाल्छौँ e to the power 0 equals to 2c प्लस र x ले मुन्डले भएको टर्महरू x 0 भएपछि स्वतः 0 हुन्छन् र 1 equals to 2c c equals to 1/2. यसरी हामी अब फेरि यसको पनि डेरिभेटिभ लिन्छौँ e to the power x equals to 2c कन्स्ट्यान्ट हो 0 हुन्छ प्लस 60x को डेरिभेटिभ 60 त्यसको डेरिभेटिभ e to the power x प्लस 20 fx क्युबको डेरिभेटिभ 60 fx स्क्वायर 30 gx to the power 4 को डेरिभेटिभ 120 gx क्युब एन्ड सो अन र फेरि हामीले x को भ्यालु 0 हाल्छौँ र 0 हाल्दाखेरि e to the power 0 equals to 6d प्लस x ले मोडुलाई भएको टर्महरू 0 भएपछि स्वतः 0 भइहाल्छन् र यसरी 1 equals to 6d भनेको d equals to 1/6 आयो त्यसै गरी हामीले फेरि यसको डेरिभेटिभ लिन्छौँ e to the power x को डेरिभेटिभ e to the power x चाहिँ हुन्छ हामीले 5 डेरिभेटिभ लिए पनि सधैँ डेरिभेटिभ e to the power x को e to the power x नै भइरहन्छ र कन्स्ट्यान्टको डेरिभेटिभ 0 प्लस यसको डेरिभेटिभ 24 प्लस 120 fx प्लस 360 gx स्क्वायर एन्ड सो अन र फेरि x को भ्यालु 0 सब्स्टिट्युट गर्दाखेरि e to the power 0 equals to 24e र 1 equals to 24 e equals to 1/24. अब हामीले यतिमै के देख्न सक्छौँ भने सुरुको भ्यालु 1/0 फ्याक्टोरियल 1/1 फ्याक्टोरियल 1/2 फ्याक्टोरियल 1/3 फ्याक्टोरियल 1/4 फ्याक्टोरियल यस्तै गरी हामीले अरू पनि गर्दै गयौँ भने f को भ्यालु 1/5 फ्याक्टोरियल आउँछ g को भ्यालु 1/6 फ्याक्टोरियल आउँछ हरू गर्न सक्नुहुन्छ अनि फ्याक्टोरियल चिन्हको मिनिङ के भन्दाखेरि 4 फ्याक्टोरियल भनेको 1 देखि 4 सम्मको सबै नम्बरहरू मल्टिप्लाई गर्नु भन्ने हो 4 फ्याक्टोरियल भनेको 1 * 2 * 3 * 4 5 फ्याक्टोरियल भनेको 1 * 2 * 3 * 4 * 5 यसरी हजुरले f g को लागि पनि गर्दै आउनु भयो भने भ्यालु यिनै आउँछन् यसरी अब यिनीहरूको भ्यालु माथि हाल्दाखेरि के आउने भयो भन्दाखेरि हाम्रो e to the power x पोलिनोमियल रूपमा एक्सप्रेस हुने भयो a को ठाउँमा 1/0 फ्याक्टोरियल प्लस b को ठाउँमा 1/1 फ्याक्टोरियल x प्लस c को ठाउँमा 1/2 फ्याक्टोरियल x प्लस d को ठाउँमा 1/3 फ्याक्टोरियल x प्लस e को ठाउँमा 1/4 फ्याक्टोरियल x and their power are increasing square cube 4 plus 1/5 factorial x to the power 5 and so on. So हामीले e to the power x को लागि एउटा पोलिनोमियल पायौँ र हामीले यसलाई समेसन नोटेसनमा लेख्दाखेरि चाहिँ हजुरलाई त्यो आउँछ भने k equals to 1 देखि इन्फिनिटसम्म यो इन्फिनिटसम्म जान्छ र यो चाहिँ 1/k फ्याक्टोरियल x to the power 0 देखि x to the power k 0 देखि सुरु भएको छ यो सो k equals to 0 देखि इन्फिनिटसम्म 1/k फ्याक्टोरियल x to the power k यसरी समेसन नोटेसनको रूपमा एक्सप्रेस गर्न सक्छौँ यो चाहिँ e to the power x हो र हामीले फाइनली e to the power x को लागि एउटा पोलिनोमियल पायौँ र अब हामी
sin x र cos x को पनि लिन्छौँ किनकि हामीलाई पछि फर्दर गर्दाखेरि यो प्रुफ गर्दाखेरि तिनीहरू पनि चाहिन्छन् पछि देख्नुहुन्छ ल अब sin x लाई पनि त्यसै गरी हामीले sin x लाई पनि एउटा लङ पोलिनोमियलको रूपमा सपोज गर्छौँ bx plus cx square plus dx cube plus x to the power 4 plus fx to the power 5 plus gx to the power 6 sin x को डेरिभेटिभ लिन्छ हामीले sin x को डेरिभेटिभ सुरुमा x को भ्यालु 0 हालेर a को भ्यालु निकालिहालौँ र x को भ्यालु 0 हाल्दाखेरि x as 0 sin 0 equals to a plus अरू सबै 0 भ्यालु हाले 0 भइहाल्छन् र a equals sin 0 भनेको 0 हो त्यसैगरी यसको डेरिभेटिभ लियो भने cos x आउँछ cos x equals to constant टर्म 0 भइहाल्यो प्लस bx को डेरिभेटिभ b प्लस cx स्क्वायर डेरिभेटिभ 2cx प्लस s को डेरिभेटिभ 3dx स्क्वायर्ड प्लस s को डेरिभेटिभ 4ex क्युब्ड प्लस s को डेरिभेटिभ 5fx to the power 4 र यसको डेरिभेटिभ 6gx to the power 5 and so on. So फेरि x को भ्यालु 0 हाल्दाखेरि cos 0 equals to b प्लस अरू सबै x भएका टर्महरू 0 ले मल्टिप्लाई भए 0 भइहाल्छन् सो b equals to cos 0 भनेको 1 हो र यसै गरी फेरि यसको डेरिभेटिभ लियो भने माइनस sin x equals to b को डेरिभेटिभ कन्स्ट्यान्ट हो डेरिभेटिभ 0 हुन्छ र यसै गरी 2c प्लस 6dx डेरिभेटिभ हुन्छ फेरि यसको 12ex स्क्वायर यसको 20fx क्युब र यसै गरी यसको डेरिभेटिभ 30gx to the power 4 and so on. So अब फेरि x को ठाउँमा 0 हाल्दाखेरि माइनस sin 0 equals to 2c प्लस अरू x ले मल्टिप्लाई भएकाहरू 0 मल्टिप्लाई भने 0 भइहाल्छन् सो sin 0 भनेको 0 नेगेटिभ 0 भन्नु पनि 0 नै हो त्यसैले 0 equals to 2c c equals to 0 त्यसै गरी फेरि यसको डेरिभेटिभ लियो भने नेगेटिभ cos x आउँछ equals to कन्स्ट्यान्टको डेरिभेटिभ 0 प्लस यसको डेरिभेटिभ 6d प्लस 24ex प्लस 60fx स्क्वायर्ड प्लस यसको डेरिभेटिभ 120gx क्युब्ड फेरि x at 0 हाल्दाखेरि माइनस cos 0 equals to 60 प्लस अरू x भएका टर्महरू 0 मल्टिप्लाई भएर 0 भइहाल्छन् यसरी नेगेटिभ cos 0 1 भयो equals to 60 d equals to negative 1/6 यसै गरी हामी फेरि डेरिभेटिभ लिन्छौँ माइनस cos x को डेरिभेटिभ नेगेटिभ sin x र अगाडि अलरेडी माइनस साइन छ त्यही भएर नेगेटिभ अफ नेगेटिभ sin x चाहिँ sin x मात्र हुन्छ sin x equals to कन्स्ट्यान्टको डेरिभेटिभ 0 प्लस 24ex to 24e प्लस 120fx प्लस 360gx स्क्वायर्ड र अब हामीले x को ठाउँमा 0 भ्यालु हाल्दाखेरि sin 0 भनेको 0 भयो equals to 24e प्लस अरू x ले मल्टिप्लाई छन् 0 हुन्छन् त्यही भएर e को भ्यालु 0 divided 24 भनेको 0 भयो फेरि डेरिभेटिभ लियो भने cos x आउँछ र हाम्रो यही प्रोसेस रिपिट भएको हामी देख्न सक्छौँ फेरि sin x फेरि a आउँछ यो यसरी रिपिट भइरहन्छ cos x equals to यसको डेरिभेटिभ कन्स्ट्यान्ट हो डेरिभेटिभ 0 भयो यसको 120fx को 120f प्लस त्यसको 720gx र यसै गरी रिपिट भइरहनेछ यसरी फेरि x at 0 हाल्दाखेरि cos 0 भनेको cos 0 equals to 120f प्लस z मल्टिप्लाई भएको छ 0 हुन्छ प्लस अरूहरू पनि x हुने टर्ममा 0 भइहाल्छन् र cos 0 भनेको 1 भयो 1 equals to 120f र f भनेको 1/120 र हाम्रो अरू टर्महरूको एन्सर हामीले यतिबाटै प्रेडिक्ट गर्न सक्छौँ हाम्रो सुरुको टर्म 0 छ अनि यो टर्म 1/20
1 फ्याक्टोरियल फेरि 0 फेरि यो टर्म 1/3 फ्याक्टोरियल नेगेटिभ 1/3 फ्याक्टोरियल अब यो टर्म फेरि 1/5 फ्याक्टोरियल सरी हाम्रो यो टर्म 0 छ फेरि यो टर्म पोजिटिभ 1/5 फ्याक्टोरियल अब हेर्नुहोस् यहाँ 0 पोजिटिभ 0 नेगेटिभ 0 पोजिटिभ अब फेरि 0 आउँछ होला 0 आउँछ अनि फेरि नेगेटिभ अब डिनोमिनेटरमा पनि 1 3 5 र यस्तै गरी 7 आउँछ यही कन्टिन्यू भइरहन्छ हामी एक्सपेरिमेन्टल्ली गरेर हेऱ्यौँ भने पनि एन्सर यही आउँछ र अब हामीले यो भ्यालुहरू यसमा हाल्न थाल्यौँ भने पनि sin x भनेको सुरुको a0 प्लस b 1/1 फ्याक्टोरियल x/1 फ्याक्टोरियल प्लस 0 प्लस x³ को भ्यालु 1/3 फ्याक्टोरियल छ त्यही भएर 3 फ्याक्टोरियल र साइन नेगेटिभ छ मैले रङ लेखेको छु साइन नेगेटिभ फेरि प्लस 0 फेरि पोजिटिभ साइनमा कसलाई छ प्लस 1/5 फ्याक्टोरियल प्लस x⁵ यही छ /5 फ्याक्टोरियल फेरि यहाँ तलको नेगेटिभ छ नेगेटिभ x⁵7/7 फ्याक्टोरियल यसरी हामीले sin x को लागि पनि एउटा इक्वेसन पायौँ एउटा लङ चेन अफ पोलिनोमियल्स पायौँ sin x भनेको के रहेछ अड नम्बरको फ्याक्टोरियल हुने तल र साइन चाहिँ सुरुमा पोजिटिभ x/1 फ्याक्टोरियल फेरि नेगेटिभ x³ / 3 फ्याक्टोरियल फेरि पोजिटिभ फेरि नेगेटिभ यसरी अल्टरनेटिङ साइन्स हुने सिरिज र हजुरले sin x को थाहा पाउनु होला म अलि राम्ररी लेखिदिन्छु अब sin x लाई पोलिनोमियलको रूपमा x प्लस x माइनस है रङ लेखेछु x माइनस x³ / 3 फ्याक्टोरियल प्लस x⁵5/5 फ्याक्टोरियल माइनस फेरि अब प्लस x⁹9/9 फ्याक्टोरियल फेरि अब माइनस x⁵11/11 फ्याक्टोरियल यसरी प्लस माइनस हुँदै अड नम्बर्स पावर र अड नम्बर चाहिँ तल हुन्छ sin x को यसरी र अब हामी यतातिर हाम्रो sin x को पोलिनोमियलबाटै हामीले cos x को पनि निकाल्न सक्छौँ x माइनस x³ / 3 प्लस x5/5 माइनस x7/7 प्लस x⁵9/9 माइनस x⁵11/11 फ्याक्टोरियल है सबै मैले लेख्न बिर्सेछु प्लस र कन्टिन्युड यसरी हामीले अब यसको डेरिभेटिभ cos x हुन्छ अब cos x को हेर्नु त कस्तो हुँदो रहेछ यसको डेरिभेटिभ 1 भयो माइनस यसको डेरिभेटिभ 3x² / 3 फ्याक्टोरियल भयो यसको डेरिभेटिभ 5x⁴/5 फ्याक्टोरियल यसको डेरिभेटिभ 7x⁶/7 फ्याक्टोरियल यसको डेरिभेटिभ 9x⁸/9 फ्याक्टोरियल यसको डेरिभेटिभ माइनस 11x⁻10/11 फ्याक्टोरियल प्लस सो अन र यसरी अब हाम्रो cos x को लागि एउटा पोलिनोमियल आयो 1 माइनस अब 3 र यो सुरुको 3 कट्छ र x² / 2 फ्याक्टोरियल बच्छ प्लस x⁴/5 र 5 कट्छन् र 4 फ्याक्टोरियल बच्छ प्लस x⁶/6 फ्याक्टोरियल बच्छ तल माथिको 7सँग कटेर एउटा x⁸8/8 फ्याक्टोरियल माइनस x⁻10/10 फ्याक्टोरियल यसरी हामी देख्न सक्छौँ sin x कोमा जस्तै यसमा पनि इन्टरचेन्जिङ साइन्स छ तर sin x कोमा पावर पनि सबै अड नम्बर र तल पनि अड नम्बर फ्याक्टोरियल थियो भने cos x कोमा इभन नम्बरहरू छन् यसलाई सिग्मा नोटेसनमा देखाउन पनि मिल्छ तर यहाँ नदेखाऊँ त्यो अलि
कम्प्लिकेटेड हुनसक्छ र त्यही भएर अब हामीले यति साइन एक्सको पोलिनोमियल कस एक्सको पोलिनोमियल र e टु द पावर एक्सको पोलिनोमियल हामीलाई चाहिने भनेको यही मेन कुराले हामीले 20 मिनट लगायौँ। अब हामी फटाफट गर्न सक्छौँ। हामी हाम्रो मेन पेजमा आउँछौँ। म सबै पोलिनोमियलको अब यहाँ सबै त्यो नम्बरहरूको अब पोलिनोमियल लेख्छु। e टु द पावर एक्स भनेको के थियो, एक्स प्लस एक्स स्क्वायर बाई सुरुमै 1 छुटेछ, सुरुमा हाम्रो यहाँ 1 पनि थियो, मैले 1 छुटाएछु, मैले त्यही भएर लेखेको 1 प्लस एक्स बाई एक्स स्क्वायर बाई 2 एक्स स्क्वायर बाई 2 फ्याक्टोरियल प्लस एक्स क्युब बाई 3 फ्याक्टोरियल प्लस एक्स टु द पावर 4 बाई 4 फ्याक्टोरियल प्लस एक्स टु द पावर 5 बाई 5 फ्याक्टोरियल प्लस एक्स टु द पावर 6 बाई 6 फ्याक्टोरियल प्लस सो अन। त्यस्तै हाम्रो साइन एक्स भनेको के थियो भन्दाखेरि एक्स माइनस एक्स क्युब बाई 3 फ्याक्टोरियल प्लस एक्स टु द पावर 5 बाई 5 फ्याक्टोरियल माइनस एक्स टु द पावर 7 बाई 7 फ्याक्टोरियल प्लस एक्स टु द पावर 9 बाई 9 फ्याक्टोरियल एन्ड इन्टरचेन्जिङ साइन्स विथ अड नम्बर्स। सिमिलरली कस एक्सको के थियो 1 माइनस एक्स स्क्वायर बाई 2 फ्याक्टोरियल प्लस एक्स टु द पावर 4 बाई 4 फ्याक्टोरियल माइनस एक्स टु द पावर 6 बाई 6 फ्याक्टोरियल plus x to the power 8 by 8 factorials with interchanging signs and even numbers. Now, finally, we are very close to our derivation. So, I'm saying e to the power x polynomial छ। अब हामीले e to the power x को भ्यालु ix राखेर गर्छौँ र हामीले e to the power ix राख्यौँ भने 1 हुन्छ। सबैतिर x ठाउँमा हामी ix हाल्दै जान्छौँ। ix प्लस ix स्क्वायर्ड बाई 2 फ्याक्टोरियल प्लस ix क्युब्ड बाई 3 फ्याक्टोरियल प्लस ix टु द पावर 4 बाई 4 फ्याक्टोरियल प्लस ix टु द पावर 5 बाई 5 फ्याक्टोरियल प्लस ix टु द पावर 6 by 6 factorial so on. So अब हाम्रो के हुन्छ भन्दाखेरि 1 प्लस आई को स्क्वायर नेगेटिभ 1 हुने भयो, त्यही भएर नेगेटिभ एक्स स्क्वायर्ड बाई 2 फ्याक्टोरियल प्लस फेरि क्युब भयो भने नेगेटिभ आई एक्स क्युब्ड बाई 3 फ्याक्टोरियल प्लस 4 टाइम्स भयो भने 1 times x to the power 4 by 4 factorial plus 5 times भयो भने फेरि I x to the power 5 by 5 factorial plus 6 times भयो भने फेरि नेगेटिभ 1 to x to the power 6 by 6 factorial. So अब हामी इमेजिनेरी नम्बर्सलाई एकतिर र रियल नम्बरलाई एकतिर राख्छौँ। e to the power ix इक्वल्स टु हाम्रो यहाँ रियल नम्बरहरू 1 माइनस एक्स स्क्वायर बाई 2 फ्याक्टोरियल, त्यसै गरी यतातिर x4 बाई 4 फ्याक्टोरियल, यतातिर माइनस एक्स टु द पावर 6 बाई 6 फ्याक्टोरियल, यस्तै गरी कन्टिन्यू हुँदै जान्छ। र यस्तै हाम्रो इमेजिनेरी नम्बर्सतिरको यो नम्बरहरूलाई आईलाई कमन लिएपछि एक्स माइनस एक्स क्युब बाई 3 फ्याक्टोरियल बच्छ यहाँबाट, यस्तै गरी यहाँबाट एक्स टु द पावर 5 बाई 5 फ्याक्टोरियल बच्छ, यस्तै गरी जान्छ। अब हामीले यहाँ के भेट्यौँ भन्दाखेरि मुख्य रहस्य हाम्रो यो फङ्सन अघि नकै के हो कस एक्स हो, कस एक्स, र यो फङ्सन भनेको के हो हाम्रो अघि नकै साइन एक्स हो। अब यति जानेपछि हामी असाध्यै नजिक छौँ। अब एक्सको ठाउँमा हामीले पाइहाल्छौँ e to the power I pi equals to cos pi plus I sin pi. e to the power I pi equals to cos 180 को भ्यालु नेगेटिभ 1 र sin 180 को भ्यालु 0 र यसरी हुन्छ e to the power I pi equals to -1 र e to the power I
pi plus 1 equals to 0. And we have derived the formula. So 25 मिनटपछि हामीले फर्मुला ड्राइभ गर्न सक्यौँ र असाध्यै सजिलो तरिकाले, तर लामो भयो। र हजुरलाई यति भएछ हजुरले म्याथको सबैभन्दा ब्युटिफुल फर्मुला ड्राइभ गर्न सक्नुहुनेछ। हेरेको लागि धन्यवाद। र हजुरले केही सिक्नुभयो होला, साथीलाई पनि सिकाउनु होला, सेयर गर्दै आउनु होला। र यस्तै सिक्नको लागि मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।